यो फोनको मैले सर्ट भिडियो पोस्ट गर्दाखेरि चाहिँ धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो यो फोनको चाहिँ रिभ्यू लिएर आउनु पर्यो भनेर। यदि तपाईँले पहिलोचोटि सुनिराख्नु भएको छ रिभरसङ भन्ने ब्रान्ड भनेदेखि तपाईँले यो भिडियोबाट थाहा पाउन सक्नुहुन्छ यो फोनहरू चाहिँ कस्तो इन्ट्रेस्टिङ छ भनेर। खासमा भन्नुपर्दाखेरि चाहिँ अन्डर 15,000 को सेगमेन्ट चाहिँ अलिकति बोरिङ हुन थालिसकेको थियो नेपालमा, तर अहिले चाहिँ यो 15 देखि 20 अथवा 10 देखि 20 को सेगमेन्ट हेऱ्यो भनेदेखि चाहिँ 10,000 देखि 20,000 को सेगमेन्ट एकदमै इन्ट्रेस्टिङ भएको छ। यहाँ चाहिँ मल्टिपल ब्रान्ड्सहरूले चाहिँ खतरा खतरा फोनहरू लन्च गरिरहेको छ अनि त्यहीँनिर रिभरसङ भन्ने ब्रान्ड पनि आएको छ। आजको भिडियोमा चाहिँ मसँग यो रिभरसङ एस्ट्रो 8 5G स्मार्टफोन छ। हजुर मैले अघि भनिहालेँ अन्डर 15,000 को सेगमेन्ट हो अनि यहाँ तपाईँले 5G फोन देखिरहनु भएको छ। तपाईँलाई चाहिँ लाग्न सक्छ अब 5G नै छैन अनि अन्डर 15,000 मा आयो नि 10,000 को सेगमेन्टमा आए पनि जति प्राइसमा आए पनि 5G भएर के मतलब भने जस्तो लाग्छ भनेदेखि त्यस्तो होइन। 5G चलाउनलाई मात्र होइन 5G प्रोसेसर भनेको चाहिँ लेटेस्ट प्रोसेसर हुन्छ अथवा एकदमै राम्रो खालको प्रोसेसर हुन्छ कि त्यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ यदि सही प्राइसमा आयो भने। सो त्यो चाहिँ इन्ट्रेस्टिङ छ भन्न खोजेको यो फोनमा। हामीले यसमा PUBG पनि टेस्ट गरेर हेरेका थियौँ होइन। तपाईँले एक्सट्रिम 60 FPS मा खेल्न सक्नुहुन्छ। त्यो सबै विषयमा चाहिँ म तपाईँलाई भन्नेछु होइन। यदि तपाईँले हाम्रो च्यानल लान्छ भने च्यानल सब्सक्राइब गर्नु होला यस्तै भिडियोको लागि अनि भिडियो हेर्दा हेर्दै मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनु होला। अब चाहिँ हामी सुरुमा अनबक्सिङबाट जाउँ। अब यो फोन चाहिँ तपाईँले यस्तो खालको बक्समा देख्न सक्नुहुन्छ एस्ट्रो 8 5G तल 12GB को ऱ्याम 6GB को ऱ्याम आउँछ यसमा। अब 11,999 यो फोनको प्राइस छ अनि यो प्राइसमा चाहिँ धेरै जस्तो अरू ब्रान्डहरूले चाहिँ के गरेको हुन्छ भने तपाईँलाई 3GB चाहिँ ऱ्याम हुन्छ अनि 6GB भर्चुअल ऱ्याम अथवा 8GB भर्चुअल ऱ्याम 4GB भर्चुअल ऱ्याम भनेर चाहिँ त्यसको ऱ्याम बढाएको हुन्छ। तर यसमा चाहिँ तपाईँले लिटरली 6GB को ऱ्याम पाउन सक्नुहुन्छ त्यो पनि 128GB को रोमको साथमा। अनि अर्को त्यसमा 6GB को भर्चुअल ऱ्याम गरेर चाहिँ यसमा टोटल 12GB को ऱ्याम तपाईँले पाउन सक्नुहुन्छ। अनि माथिपट्टि तपाईँले यहाँ 5G लेखेको पनि देख्न सक्नुहुन्छ। पछाडिपट्टि बक्समा हेऱ्यो भनेदेखि चाहिँ हामीले यसमा अब स्पेक्सहरू देख्न सक्छौँ। 90 हर्ट्जको डिस्प्ले छ, 5000 mAh को ब्याट्री छ, 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा, 50 मेगापिक्सलको ब्याक क्यामेरा, अक्टा कोरको प्रोसेसर, 18 वाटको फास्ट चार्जिङ, साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक। सो अब चाहिँ हामी छिटो यसलाई अनबक्स गरौँ अनि त्यस पछाडि चाहिँ हामी फोनको बारेमा कुरा गरौँ। बक्सलाई तपाईँले ओपन गरिसके पछाडि चाहिँ माथिपट्टि फोनै राखेको देख्न सक्नुहुन्छ। डिसेन्ट अनबक्सिङ एक्सपिरियन्स अब यो प्राइसमा खासै एक्सपेक्ट पनि नगरौँ। त्यस पछाडि तपाईँले यहाँ भित्रपट्टि चाहिँ एउटा केस पनि पाउन सक्नुहुन्छ। सो केसको क्वालिटी चाहिँ मलाई अरू यो प्राइसमा आउने अरू फोनको हेरिकन चाहिँ यसको मलाई मन पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सिम इजेक्टर पिन भयो, केही पेपर वर्कहरू भयो अनि तपाईँले यसमा 1 वर्षको वारेन्टी पनि पाउन सक्नुहुन्छ। अब यहाँनिर हेर्नुभयो त 18 वाटको फास्ट चार्जर तपाईँले यो बक्समा पाउन सक्नुभयो। एक्स्ट्रा तपाईँले खर्च गर्नु परेन। यो प्राइसमा 10 वाट अनि म्याक्सिमम तपाईँले 15 वाटसम्म पाउन सक्नुहुन्छ भने यो ब्रान्डले चाहिँ 18 वाटको दिएको छ। अनि अर्को भनेको चाहिँ USB टाइप C to C को केबल पाउन सकिन्छ यो प्राइसमा। यो फोनको लुक चाहिँ तपाईँलाई कता कता देखा जस्तो लाग्यो होला होइन। टोटली पोकोको फोनबाट चाहिँ इन्स्पायर्ड देखिन्छ, ठ्याक्कै त्यस्तै खालको यसको डिजाइन चाहिँ देखिन्छ भने 11,999 को लागि चाहिँ यसको लुक्स चाहिँ मलाई राम्रो लाग्यो है। 20,000 25,000 को फोन जस्तो चाहिँ डेफिनेटली देखिन्छ यसको लुक्सहरू होइन। अब साइडमा तपाईँले पावर बटन भोल्युम अप एन्ड डाउन पाउन सक्नुभयो भने तलपट्टि तपाईँले सिंगल स्पिकर भयो, टाइप C को पोर्ट भयो। त्यसै गरी यसमा हाइब्रिड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। कि त तपाईँले दुईटा न्यानो सिम कार्ड लगाउन सक्नुहुन्छ कि चाहिँ भने एउटा न्यानो सिम कार्ड एउटा चाहिँ माइक्रो SD कार्ड लगाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। सो यहाँ डेडिकेटेड चाहिँ दिनु पर्थ्यो तर यसमा हाइब्रिड छ। डिस्प्लेमा आउनु पर्दाखेरि चाहिँ 6.75 इन्चको चाहिँ यसमा HD+ को 90 हर्ट्जको IPS LCD डिस्प्ले चाहिँ युज भएको छ। बेजल्सहरू चाहिँ यो फोनको डिस्प्लेमा तपाईँले ठिकठाक पाउन सक्नुहुन्छ। अब यो प्राइसमा अरू पनि फोनमा पाइन्छ भने यसमा पनि छ। तर डिस्प्लेको प्यानल चाहिँ त्यस्तो किलर छैन यो प्राइसको लागि, त्यस्तो बेस्ट खालको चाहिँ मलाई लागेन। हल्का वार्म टोन जस्तो देखिन्छ, कलर्सहरू त्यस्तो पपअप गर्दैन र ब्राइटनेस पनि त्यस्तो धेरै ब्राइट छैन। 15C को डिस्प्ले चाहिँ मलाई राम्रो लागेको छ Redmi 15C सँग कम्पेयर गर्दाखेरि चाहिँ। डिस्प्लेको प्यानल मात्र होइन, मैले एउटा कुरा के नोटिस गरेको थिएँ भने यसको कटआउट पनि खासै मिलेको छैन कि। राइट साइडमा चाहिँ तपाईँले ब्याट्री पर्सेन्टेज भन्दा यतापट्टि हेर्नुभयो भने हल्का खाली ठाउँ देखिन्छ भने लेफ्ट साइडमा चाहिँ त्यो टाइमर देखाउने ठाउँमा अलिकति काटेको जस्तो देखिन्छ होइन। सो यो कुराहरू पनि अलि अप्टिमाइज्ड फिल लागेन मलाई। तर तपाईँले कन्टेन्टहरू हेर्दाखेरि चाहिँ खासै फरक पर्छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यतिको डिस्प्लेमा खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। अब यो फोन चाहिँ तपाईँलाई एउटा कुराले चाहिँ एकदमै डिल ब्रेकर लाग्न सक्छ है। तपाईँलाई एन्ड्रोइड 14 को साथमा चाहिँ यो आउट अफ द बक्स आउँछ। अब स्टक एन्ड्रोइड छ, सफ्टवेयर त एकदमै राम्रो छ यसमा होइन। तपाईँले स्टक एन्ड्रोइडको फिल पाउन सक्नुहुन्छ। क्लिन छ, लाइट वेट छ र स्मुथ फिल हुन्छ। खासै ल्यागहरू चाहिँ तपाईँले फेस गर्नु हुँदैन किनभने प्रोसेसर पनि राम्रो भयो, सफ्टवेयर पनि लाइट वेट भयो। तर बमर चाहिँ के छ भने तपाईँले कुनै पनि अपडेट चाहिँ पाउनु हुँदैन यो फोनमा। सो एन्ड्रोइड 15 पनि तपाईँले पाउनु भएन र सेक्युरिटी प्याच अपडेट पनि खासै यो फोनमा चाहिँ त्यस्तो राम्रोसँग टाइमली आउँछ भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला। सो एउटै डाउन साइड भनेको चाहिँ यो फोनको सफ्टवेयर चाहिँ हुनसक्छ तपाईँलाई। सो त्यो कतिको म्याटर गर्छ त्यो चाहिँ तपाईँले ध्यान दिनु होला। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको बारेमा। 50 मेगापिक्सलको चाहिँ यसमा तपाईँले ब्याक क्यामेरा पाउन सक्नुहुन्छ र पछाडिपट्टि यो क्यामेरा हाउजिङ देख्दाखेरि चाहिँ तपाईँलाई 3टा क्यामेरा छ जस्तो लाग्छ तर यसमा 50 मेगापिक्सलको मेन क्यामेरा मात्र दिएको छ। सो त्यसको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा
गर्दाखेरि चाहिँ फोटोहरू एकदमै डार्क आउँछ है, खासै डिटेल्सहरू पनि छैन। अलिकति गाह्रो सिनारियोमा चाहिँ तपाईँले केही पनि डिटेल्सै पाउनु हुँदैन यसको फोटोहरूमा होइन। सेल्फी क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि पनि फेस चाहिँ एकदमै स्मुथ बनाउँछ र खासै त्यस्तो धेरै फेसमा पनि डिटेल लागेन मलाई फोटोहरू। एकदमै डार्क आइरहेको छ, भिडियो पनि डिसेन्ट छ भन्छु म, एकदमै एभरेज खालको चाहिँ यसको क्यामेराको पर्फर्मेन्स छ। सो अगाडि क्यामेरा पछाडि क्यामेरा दुइटैबाट तपाईँले हाई एक्सपेक्टेसन चाहिँ नराख्नु होला। बाँकी तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर यसमा पाउन सक्नुहुन्छ पावर बटनमा, अनि फेस अनलकको पनि सपोर्ट चाहिँ छ। अनि 5000 mAh को ब्याट्री दिएको छ, यो प्राइसको लागि राम्रै हो। अब त तपाईँले 6000 mAh को ब्याट्री पनि पाउन थालिसक्नुभयो Redmi 15C मा। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने यसको प्राइस चाहिँ हल्का महँगो छ, यसको चाहिँ तपाईँको 12000 प्राइस छ। सो यो चाहिँ अन्डर 15000 को अराउन्डको सेगमेन्टमा आउँछ भने यो चाहिँ 10000 को तपाईँहरूको बजेट छ भने हल्का एड गरेर लिने खालको यो फोन हो। सो यसमा तपाईँले 5000 पाउन सक्नुभयो, यसमा तपाईँले 6000 पाउन सक्नुभयो। यसमा 33 वाटको चार्जर बक्समा आउँछ, यसमा 18 वाटको चार्जर बक्समा आउँछ। सो त्यो तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि पनि Redmi 15C को चाहिँ मलाई बेटर लागेको छ होइन। सो एउटै कुरा भनेको चाहिँ रिभरसङमा तपाईँले पर्फर्मेन्स राउन्ड पाउन सक्नुहुन्छ। युनिसोको T760 भन्ने 5G प्रोसेसर यसमा युज भएको छ, अनि 6GB को ऱ्याम पाउन सकिन्छ। सो पर्फर्मेन्स एकदमै राम्रो छ यो फोनको। हामीले चाहिँ यसमा PUBG पनि टेस्ट गरेका थियौँ। सो यो फोनमा चाहिँ तपाईँले स्मुथमा होइन एक्सट्रिममा भनेको अलमोस्ट 60 FPS मा खेल्न सक्नुहुन्छ। एउटै प्रब्लम मैले देखेको भनेको चाहिँ यो फोनमा चाहिँ टच रेस्पोन्स चाहिँ त्यस्तो राम्रो छैन कि, गेम खासै ल्याग गरिरहेको थिएन, ग्राफिक्सहरू पनि राम्रै देखाइरहेको थियो। युनिसोको चिपसेटबाट मलाई खासै त्यस्तो धेरै एक्सपेक्टेसन त हुँदैन, तर पनि 12000 को लागि चाहिँ यो पर्फर्मेन्स म राम्रै भन्छु। एउटै कुरा मैले फिल गरेको भनेको चाहिँ टच रेस्पोन्स खासै छिट्टो भइरहेको थिएन कि, सो त्यो पनि अझै बेटर गरेको भएदेखि अब नेक्स्ट फोन आउँदाखेरि चाहिँ टच रेस्पोन्समा पनि ध्यान दियो भनेदेखि चाहिँ रिभरसङले एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। एकदमै अनलाइन FPS गेमहरूको लागि भन्दा पनि तपाईँहरूले चाहिँ अब कार रेसिङ टाइपको एसफाल गेमहरू, आर्केड गेमहरू, यस्तो खालको गेम तपाईँहरूलाई खेल्न मनपर्छ भनेदेखि चाहिँ त्यस्तो गेम चाहिँ तपाईँले राम्रो पर्फर्मेन्स यसबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यस्तो गेममा चाहिँ तपाईँले बेटर एक्सपिरियन्स चाहिँ पाउन सक्नुहुन्छ। यो फोनको वेट चाहिँ अराउन्ड 204 ग्रामको छ। सो तपाईँलाई एकदमै लामो समयसम्म गेम खेल्नु छ भनेदेखि पनि खासै हेभी चाहिँ फिल हुँदैन होला। रिभरसङ एस्ट्रो 8 5G भनेको चाहिँ कस्तो फोन हो भने यो फोनले चाहिँ यो प्राइस सेगमेन्टमा एकदमै पहिलोचोटि चाहिँ यस्तो खालको स्पेक्स लिएर आएको छ होइन। यसले चाहिँ स्पेक्समा जित्छ जस्तो लाग्छ मलाई। 6GB को ऱ्याम दिइरहेको छ, त्यसै गरी तपाईँलाई 18 वाटको फास्ट चार्जर पनि दिइरहेको छ, अनि त्यसै गरी अब 5000 mAh को ब्याट्री पनि ठिकै हो जस्तो लाग्छ मलाई यो प्राइसमा। अर्को भनेको मेन कुरा भनेको चाहिँ 5G लिएर आएको छ यो प्राइसमा। सो तपाईँहरू एकदमै गिक्स हुनुहुन्छ, स्पेक्स तपाईँलाई एकदमै धेरै म्याटर गर्छ भनेदेखि चाहिँ सायद रिभरसङ एस्ट्रो 8 5G तपाईँको लागि राम्रो अप्सन हुनसक्छ होइन। तपाईँलाई यो प्राइसमा चाहिँ एउटा राम्रो खालको रिलायबल अप्सन चाहिन्छ भनेदेखि चाहिँ Redmi 15C एकदमै राम्रो अप्सन हो। र JT को A56 पनि मैले युज गरिकन मलाई एकदमै राम्रो लागेको छ। यो पनि 12000 कै सेगमेन्टमा आउने फोन हो। सो तपाईँलाई कस्तो लाग्यो रिभरसङको यो एस्ट्रो 8 5G मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। यो प्राइसमा चाहिँ 5G लिएर आउनु ठिक हो कि होइन, र यति राम्रो चिपसेट चाहिँ रिभरसङले ल्याउन सक्छ भने अरू ब्रान्डले किन ल्याइरहेको छैन। यतालाई यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। यदि तपाईँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्नु होला। मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भनेदेखि चाहिँ त्यहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ। हामी चाहिँ सर्ट भिडियोहरू पनि त्यहाँ पोस्ट गरिरहेको हुन्छौँ। बाँकी म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।